सलमाजी, यहाँलाई स्वागत छ। कोभिड-19 को महामारीको बेलामा यहाँले समुदायमा काम गर्दाखेरि लिडरशिपको कुन स्ट्राटेजी अपनाएर काम गर्नुभयो, यसबारे केही बताइदिनुहोस्। कोभिड-19 को महामारीमा हामीले गरेका विभिन्न क्रियाकलाप, विभिन्न कार्यमध्ये सबभन्दा ठूलो समस्या के देखियो भने हामीले अरू बेलाको जस्तो प्रत्यक्ष रूपमा गाउँमा समाजमा गएर काम गर्ने अवस्था देखिएन। त्यो क्रममा चाहिँ हामीले केही टेक्निकली काम गर्नुपर्ने अवस्था देखियो र हामीले विभिन्न बेला क्लासहरू लिँदाखेरि लिडरशिप ट्रेनिङहरूमा चाहिँ हामीले कतिपय कुराहरू सिक्यौँ, जसमध्ये चाहिँ दुईटा कुराहरू चाहिँ एकदमै सम्झना योग्य छ। जुन कि एउटा त हामी एउटा लिडरले चाहिँ आफूले बाटो देखाउन सक्नुपर्छ, त्यो बाटोमा आफै हिँडेर अगाडि बढ्न सक्नुपर्छ, अनि मात्र अरूले पनि त्यसलाई पछ्याउँछन्। त्यो सँगसँगै समय परिस्थितिसँगै आफूलाई पनि अपग्रेड गर्नुपर्छ, त्यसरी अलिक कम इफोर्टमा पनि बढी प्रभावकारी काम गर्न सकिन्छ। यसलाई मध्यनजर गर्दै एउटा त मैले चाहिँ यसको व्यवस्थापनको लागि जब आफू सक्रिय भएँ, आफैले चाहिँ जुन अस्पताल अथवा विभिन्न मिटिङ बोलाएर सरकारवालालाई बोलाएर अगाडि बढेँ, त्यसपछि चाहिँ सबैजना सक्रिय देखिनुभयो। त्यसले गर्दा चाहिँ हामीले व्यवस्थापनको कामलाई अलि राम्ररी गर्न सक्यौँ। र त्योभन्दा अर्को के देखियो भने यहाँको बाहिर चाहिँ निस्किने वातावरण नभएकोले विद्यालयको क्रियाकलाप पूर्ण रूपमा बन्द थियो र क्वारेन्टिन पनि विद्यालयमै सञ्चालन भएकोले गर्दा कक्षाहरू चलिरहेका थिएनन्। तर अब धेरै लामो समयसम्म सामुदायिक विद्यालयको पढाइ बाधित हुँदा चाहिँ त्यसको रिजल्टमा प्रभाव पार्ने देखियो र ग्रामीण क्षेत्रमा अनलाइन क्लासेस त्यति सम्भव नभएकोले गर्दा यसलाई मध्यनजर गर्दै र सबैको हातमा मोबाइल अथवा ग्रामीण क्षेत्रमा रेडियो सुन्ने चलन बढी भएकोले गर्दा यसको प्रभावकारिता बढी हुने लागेर चाहिँ हामीले प्रत्येक दिन 3 घण्टा रेडियो क्लास सञ्चालन गर्न लगायौँ, जुन कि अहिलेसम्म पनि निरन्तर छ। र यसका अलावा पनि अब चाहिँ अलिकति सामान्य भइसकेको अवस्थामा संक्रमणको जुन स्थिति छ पहिलेको भन्दा कम देखिएको छ। अब चाहिँ हामीले टोलमा ससाना 15 देखि 20 जनाको कक्षा, साना भाइ बहिनीहरूको कक्षा सञ्चालन गर्ने योजना बनाएका छौँ र त्यसलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। र यसका अलावा गर्भवती महिलाहरूलाई उनीहरूको स्वास्थ्यलाई विशेष ध्यान राखेर उहाँहरूको लागि पनि विशेष प्याकेजहरू निर्माण गरेर प्रत्येक वडामा हामीले वितरण गर्न लगायौँ। एनईएलपीमा सिकेका कुराहरूलाई कसरी इम्प्लिमेन्ट गर्नुभयो? विभिन्न समस्या भोगिरहेका थिए आम जनताले, जसले गर्दा चाहिँ एकअर्कासँग जुन समन्वयात्मक भूमिका थियो त्यो देखिएको थिएन। जस्तै कि कसैको घरमा कोरोना देखियो भने त्यो परिवारलाई नै तिरस्कृत गर्ने खालको वातावरण देखिएको थियो। यसलाई चाहिँ अब कसरी साम्य पार्ने भन्नको लागि चाहिँ हामी निरन्तर मिडिया, खास गरी लोकल रेडियोमा चाहिँ हामी आफै प्रत्यक्ष आएर विभिन्न आग्रह गर्ने, विभिन्न आफ्ना कुराहरू राख्ने गरेका थियौँ, जसले गर्दा चाहिँ एउटा यो कोभिड भनेको कुनै ठुलो गल्तीले लाग्ने रोग होइन, स्वाभाविक रूपमा एउटा महामारी हो र जसलाई पनि हुन सक्ने भएकोले गर्दा सावधान रहन, तर जो परिवार संक्रमित छ त्यो परिवारलाई सहयोग गर्न चाहिँ हामीले अपिल पनि गर्यौं र उहाँहरूलाई आवश्यक सेवा घरसम्मै पुर्यायौं। यसै गरी हामीसँग सिन्धुपाल्चोकबाट रोबिनजी हुनुहुन्छ। विशेष गरी यो नेटवर्क बिल्डिङमा एकदमै सहयोग भएको छ। नेपालभित्रका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरूसँग विशेष गरी इमर्जिङ लिडर्सहरूसँग, त्यसै गरी डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउनुभएका साथीहरूसँग नेटवर्क बिल्डअप भएको छ। त्यसले गर्दाखेरि धेरै ज्ञान हासिल गर्ने मौका पनि मिल्यो। त्यो मात्र नभइकन त्यसपछि आफ्नो क्षेत्रमा पनि, आफ्नो कम्युनिटीमा पनि भएका विभिन्न किसिमका लिडरबाट गर्नुपर्ने कामहरूलाई अत्यन्त सहज भएको छ। जस्तै कन्फ्लिक्ट म्यानेजमेन्ट, द्वन्द्व व्यवस्थापन गर्नलाई पहिलाभन्दा धेरै सहज भएको छ। पहिला ढङ्ग पुग्दैन थियो, अब एकदमै ढङ्गपूर्ण तरिकाले, सबैलाई चित्त बुझ्ने तरिकाले, सबैलाई विन विन सिचुएसन बनाउने तरिकाले द्वन्द्व व्यवस्थापन गर्नलाई एकदम सजिलो भएको छ। नेटवर्क बिल्डिङकै कुरा गर्दाखेरि एनईएलपीबाट नै, इमर्जिङ लिडरसिप प्रोग्रामबाट नै बनेका साथीहरूसँग मिलेर विभिन्न किसिमका कामहरू, सामाजिक कामहरूमा इन्भल्भ हुन एकदमै सजिलो भयो। सहयोग लिन पनि एकदमै सजिलो भयो। त्यसै गरी लिडरसिपकै जुन एलुमनी साथीहरू छन्, उहाँहरूसँग मिलेर पेन्डेमिकको बेलामा राहतको कार्यक्रमहरू, प्याकेजहरूमा काम गर्ने मौका मिल्यो। त्यस सँगसँगै राहतको वितरणको क्रममा
धेरै विवादहरू आउँछन्, त्यो विवादलाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ लिडरसिप एकाडेमी र युनिभर्सिटी अफ सेन डिएगोको जुन यो एनएएलपी प्रोग्राम छ, यो प्रोग्रामले द्वन्द्व व्यवस्थापनको शैली, द्वन्द्व व्यवस्थापनको फर्मुलाहरू, द्वन्द्व व्यवस्थापनलाई कसरी एकदमै सशक्त तरिकाले व्यवस्थापन गर्ने, यी कुराहरूको ज्ञानले चाहिँ तालिमले गर्दाखेरि चाहिँ मलाई राहत प्याकेजमा काम गर्दाखेरि पनि त्यहाँको लोकल व्यक्तिहरूसँगको, त्यहाँको कम्युनिटीसँगको, त्यहाँको लोकल गभर्मेन्टसँगको काम गर्न चाहिँ धेरै नै सहज भएको छ, धेरै नै सजिलो बनाइदिएको छ। त्यति मात्रै नभइकन कुनै पनि काम गर्दै जाँदाखेरि पहिले एउटा फिक्स हुने जुन प्रोजेक्ट छ अथवा कुनै पनि काम छ, त्यो कामलाई गर्दै जाँदाखेरि बिचमा अलिकति समस्या आइदियो अथवा बिचमा अलिकति त्यसको त्यो कामको प्रकृतिले अलिकति मोडिफाई गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भने प्रोजेक्ट डिजाइन पछाडि त्यहाँ आवश्यकता पर्यो भने रिडिजाइन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले जुन सिक्ने मौका पाएको थिएँ, ती कुराहरूलाई पनि यो पेन्डामिक उसमा चाहिँ मैले प्रयोग गरेको छु। किनभने अहिले कोरोनाको कारणले गर्दाखेरि पहिला बनेका विभिन्न जुन प्लानहरू, प्रोग्रामहरू, त्यसपछि त्यहाँ गरेका कामहरूलाई चाहिँ अब अर्कै डिजाइन बनाउनु पर्ने, रिडिजाइन गर्नुपर्ने भएको कारणले गर्दाखेरि ती पक्षहरूले पनि लिडरसिपमा चाहिँ एकदमै सहयोग पुगेको छ। अहिले हामीसँग हुनुहुन्छ रमेश विक्रम हमाल। रमेशजी, यो क्राइसिसको बेलामा चाहिँ लिडरसिपको परीक्षा हुन्छ भन्छन् होइन, क्राइसिसको बेला नै यसको बढी रोल हुन्छ। तपाईँ पनि एउटा लिडर हुनुहुन्छ, इमर्जिङ लिडर हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ यो क्राइसिसको बेलामा? 7 महिनादेखि काम गरिरहनु भएको छ, एक्टिभ भएर हामी हेरिरहेका छौँ, कसरी काम गरिराख्नु भएको छ र तपाईँले चाहिँ आफ्नो लिडरसिपलाई अहिले कसरी एक्जिक्युट गरिरहनु भएको छ? खासमा भन्नुपर्दा लिडर भनेकै अरूभन्दा डिफ्रेन्ट हुनु नै लिडर हो, किनभने सबैजना लिडर हुन सक्दैन। लिडरसिप क्वालिटी सबैसँग बाइबर्न हुँदैन, पछि ओन गर्ने हो। सो यो जब कुनै ठाउँमा, चाहे फ्यामिलीमा होस्, हामीले फ्यामिलीमा पनि क्राइसिस हुँदाखेरि एकजना आफ्नो घरको एकजना बुवा अथवा बाजे एकदमै राम्रो तरिकाले लिडर भएर सबैलाई त्यो समस्यालाई समाधान गरिराख्नु भएको हुन्छ। त्यस्तै गरेर हरेक समाजमा भएका हरेक क्राइसिसको बेलामा चाहिँ एउटा गुड इक्जाम्पल पनि बन्न सक्नुपर्छ। सरले भनेको जस्तै जब क्राइसिस हुन्छ त्यस बेलामा चाहिँ लिडरले केही नयाँ आइडियाजहरू निकालेर त्यो समस्यालाई समाधान गर्नुपर्ने हुन्छ। मैले क्वारेन्टिनमा काम गरेँ, इभन कोभिड पोजिटिभहरूलाई पनि मैले अब आइसोलेसनमा त्यसरी सिकाएँ। त्यसले गर्दाखेरि हरेक दिन मलाई अब च्यालेन्जेस पनि भयो। काम त अरूले पनि गरिरहेका छन्, लिडरहरू त थुप्रै छन् होइन। तपाईँले चाहिँ कसरी फरक गर्नुभयो, के चाहिँ फरक गर्नुभयो? जब मैले अघि नै पनि भने, जुन हामीले लिडरसिपमा हामीले एनएलपी क्लास लिँदाखेरि पनि सिकेको, लिडर्समा हुनुपर्ने भनेको चाहिँ नयाँ स्किल्सहरू हो कि मैले सिकेको कुरा चाहिँ के एप्लिकेबल गर्नु पर्यो भन्दाखेरि, ठिक छ म चाहिँ एरोबिक्स र मेडिटेसन सिकाउँछु, जसले गर्दा प्रत्येक दिन 1 घन्टा भए पनि उहाँले चाहिँ एउटा सुरक्षित महसुस पनि गर्नुहुन्छ र त्यो नेगेटिभ कुराहरूलाई चाहिँ बिर्सिनुहुन्छ भन्ने कुराहरूले चाहिँ त्यसरी नै म इनिसिएसन गरेर अब त्यो सबैलाई एउटा पोजिटिभ म्यासेज पनि जाओस् र त्यो कोरोना भनेको चाहिँ तपाईँहरू बाध्य भएर तपाईँले सबैलाई चाहिँ लागेको छैन, लागे पनि ओभरकम गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ मैले पोजिटिभ म्यासेज फैलाउनको लागि चाहिँ त्यो काम चाहिँ इनिसिएसन। सोनाजी, यहाँले कोभिड-19 को महामारीपछि एउटा लिडरको हिसाबले समुदायमा काम गर्दा के कस्ता स्ट्राटेजी अपनाएर काम गर्नुभयो? कोभिड महामारीको बेलामा चाहिँ हामीले सामुदायिक रेडियो कपिल वस्तुमा, मेरो मुख्य जिम्मेवारी सामुदायिक रेडियो कपिल वस्तुमा काम भएको हुनाले र यसमा सबभन्दा पहिला हामीले के स्ट्राटेजी अपनायौँ भने टिमवर्क कसरी गर्ने। अब यो समयमा हामीले टिम जुट्नुपर्छ। अब सबै सञ्चार माध्यमहरूले, मिडिया हाउसहरूले कर्मचारी निकालिरहेको बेलामा म चाहिँ कर्मचारीलाई ननिकालिकन हामी एउटा टिम बनायौँ र कसरी काम गर्ने जोगिनु पर्ने छ भनेर त्यो मिटिङ बसिसकेपछि त्यो गऱ्यौँ। र अर्को त्यसपछि बोर्डसँग पनि हामी बस्यौँ र अब हामी चाहिँ बिदामा बस्दैनौँ, तर चाहिँ हामी स्यालेरी खानको लागि केही महिनापछि खान्छौँ, ठिक छ, तर हामी काम गर्छौँ भनेर यसरी एउटा चाहिँ हामीले सम्झौता गऱ्यौँ त्यो समयमा। र अर्को कुरा चाहिँ यो समयमा हामीले मिडियाको आवश्यकता र महत्त्व, यो समय मिडियाले के भूमिका खेल्न सक्छ भनेर मिडियाको महत्त्व पनि हामीले बुझायौँ स्टेक होल्डरहरूलाई। र बढीभन्दा बढी हामीले जिङ्गलहरू उत्पादन गरेर आफ्नो मिडियामा उत्पादन गरेको सामग्रीहरू अरू स्टेक होल्डरहरूलाई, सङ्घ संस्थाहरूलाई हामीले उहाँहरूलाई फरवर्ड गऱ्यौँ र यसमा चाहिँ तपाईँहरू पार्टनरसिप गर्न सक्नुहुन्छ भने यो स्ट्राटेजी अपनायौँ हामीले।
र अर्को कुरा चाहिँ सङ्घ संस्थाहरूलाई प्रपोजल पेश गर्ने, आफै प्रपोजल लेख्ने, बढीभन्दा बढी प्रपोजल लेख्ने र प्रपोजल पेश गर्ने। यो समयमा तपाईँहरूले यस्तो यस्तो कार्यक्रमहरूमा सञ्चालन गर्नको लागि सहयोग गर्न सक्नुहुन्छ र सहभागी हुन सक्नुहुन्छ। तपाईँ अहिले फिल्डमा जान सकिराख्नु भएको छैन भने रेडियो मार्फत पनि समुदायसँग एट्याच हुन सक्नुहुन्छ भन्ने त्यो स्ट्राटेजी अप्नायौँ। र अर्को कुरा त्यसपछि बढीभन्दा बढी हामी समुदायमा गयौँ र समुदायमा कस्तो समस्या छ, के समस्या छ भन्ने कुरा त्यो ल्याएर चाहिँ हामी त्यसमा रेडियो प्रोग्रामहरू बनाउने। हजुर सोनाजी, यहाँले आफूले कस्तो स्ट्राटेजी अप्नाएर काम गर्नुभयो लिडरसिपको रूपमा, त्यसमा केन्द्रित हुनु होला। सबभन्दा बढी समुदायले कसको कुरा सुन्नुहुन्छ त्यो पनि पहिचान गऱ्यौँ र स्टेक होल्डर र गाउँमा समुदायमा मान्ने व्यक्तिहरूको जस्तै धार्मिक गुरुहरू हुनुभयो, उहाँहरूको कुरा सुन्नुहुन्छ भने उहाँहरूलाई पनि हामीले नजिक कसरी ल्याउन सकिन्छ भन्ने हामी काम गऱ्यौँ, समन्वय गऱ्यौँ। र अर्को कुरा त्यसपछि के भयो भने शिक्षकहरू अहिले घरमा हुनुहुन्थ्यो र ती शिक्षकहरूलाई चाहिँ हामीले कसरी उहाँहरूको भोलिन्टियरी सपोर्ट गर्न सकिन्छ भनेर शिक्षकहरूसँग पनि समन्वय गऱ्यौँ, कोर्डिनेसन, र उहाँहरूले घरमै बसेर रेकर्डिङ गरेर रेडियोबाट ट्युसन क्लास सञ्चालन गर्नको लागि पनि हामीले समन्वय गऱ्यौँ। अर्को कुरा प्रहरी प्रशासनसँग हामीले यो कुरामा चाहिँ एउटा नीतिको कुराहरू पनि एउटा मिडियाले बोल्दा र प्रहरी प्रशासनले त्यो कुराहरू बोल्दाखेरि कति प्रभावकारी हुन्छ भनेर उहाँहरूसँग पनि हामीले समन्वय गरेर माइकिङको लागि हामीले सपोर्ट गऱ्यौँ। अडियोहरू जिङ्गलहरू बढीभन्दा बढी बनाएर दिएर अनि त्यसरी सहयोग गरेका थियौँ प्रहरी प्रशासनसँग गरेर। यस्तो गर्दाखेरि चाहिँ रेडियो स्टेसन पनि एकदम मजाले चल्ने र आफूहरूले काम पनि गर्ने र समुदायसँग सधैँ एट्याच भइराख्दाखेरि चाहिँ सजिलो भएको हो। यो सबै काम गर्नको लागि चाहिँ यो लिडरसिप एकाडेमीले नै एउटा हिम्मत दिएको थियो। बिचमा हाम्रो जब क्लास हुन्थ्यो यो समयमा हामीले समुदायलाई छोड्नु हुँदैन, हामी चाहिँ घरमै बस्ने, आफू सुरक्षित त हुने हो तर हामी चाहिँ समुदायलाई छोड्नु हुँदैन। यो समयमा हामी लुकेर घरभित्र बस्ने होइन, हामी चाहिँ काम गर्नुपर्छ, लिडिङ गर्नुपर्छ, जहाँ समस्या छ उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। यस्तो अवस्थामा हामीले सहयोग गरेनौँ भने कुन बेलामा सहयोग गर्ने हो भन्ने कुराहरू चाहिँ यो लिडरसिप क्लासले जुन हाम्रो अनलाइन क्लास चलिराखेको थियो त्यसबाट पनि हामीलाई आँट आउँथ्यो। पछिल्लो समयमा यहाँले लिडरको रूपमा विभिन्न रणनीति बनाएर स्ट्राटेजी बनाएर कसरी काम गर्दै आउनु भएको छ? म चाहिँ आज एलजिबिटिआईक्यू कम्युनिटीलाई चाहिँ रिप्रेजेन्ट गर्छु र म नेपाल इमर्जिङ लिडर्सको एज अ लिडर्स पनि हुँ र म आफूलाई चाहिँ एलजिबिटिआई युथ एक्टिभिस्ट पनि भन्न रुचाउँछु। साथै पनि चाहिँ हामी एलजिबिटिआईक्यू कम्युनिटी चाहिँ एज अ मार्जिनलाइज ग्रुपमा चाहिँ पर्छौँ र यो ड्युरिङ यो लकडाउनको अवस्थाले यो पेन्डेमिक क्राइसिस कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ झन् मार्जिनलाइज कम्युनिटीलाई चाहिँ एकदम धेरै गाह्रो परिरहेको छ। हामी सबैजनालाई नै गाह्रो परिरहेको छ र त्यस गाह्रोमा पनि चाहिँ मार्जिनलाइज कम्युनिटी अनप्रिभिलेज कम्युनिटीलाई चाहिँ एकदमै धेरै गाह्रो परिरहेको छ। र मेरो एज अ लिडरसिपको कुराकानी गर्नु पर्दाखेरि चाहिँ यो ड्युरिङ अ लकडाउनमा चाहिँ मेन्टल वेलबिङको एकदम धेरै नै चाहिँ समस्या चाहिँ एलजिबिटिआईक्यू कम्युनिटीमा चाहिँ हामीले देख्यौँ र त्यो देखिसकेपछि चाहिँ साँच्चै भन्नु पर्दाखेरि चाहिँ अहिलेसम्मको रेकर्ड हेर्दाखेरि चाहिँ हाम्रो 13 जना साथीले चाहिँ यो ड्युरिङ अ लकडाउनमा चाहिँ सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गरेको त्यो रेकर्डले पनि चाहिँ हामीलाई चाहिँ मेन्टल वेलबिङको चाहिँ सेसनहरू दिनुपर्छ कम्युनिटीलाई चाहिँ भन्ने लागेर चाहिँ स्पेसली मैले र मेरो प्रोफेसन म चाहिँ आज प्रोग्राम अफिसरको रूपमा चाहिँ एफएसजेएमएन भन्ने संस्थामा काम गरिरहेको छु र उहाँहरूसँग चाहिँ मिलेर चाहिँ हामीले चाहिँ 2वटा सेसन चाहिँ हामीले मेन्टल हेल्थको सेसन चाहिँ हामीले 60 जना एलजिबिटिआईक्यू कम्युनिटीलाई चाहिँ दिएको थियौँ र त्यो मेन्टल हेल्थको सेसनले चाहिँ धेरैजना व्यक्तिलाई चाहिँ साइकोसोसल एक्सपर्टसँग चाहिँ कनेक्ट हुने मौका पनि प्रदान गरेको थियो र हामीले चाहिँ त्यो सेसन चाहिँ इन्डिभिजुअल ग्रुपमा र हुन्छ नि त्यही इन्डिभिजुअल ग्रुपमा गरेर चाहिँ हामीले दुई तरिकाले चाहिँ त्यो सेसन स्टार्ट गरेको थियौँ र त्यो कारणले गर्दाखेरि पनि चाहिँ 60 जना एलजिबिटिआईक्यू कम्युनिटीले चाहिँ मेरो अन्डरमा चाहिँ 60 जना एलजिबिटिआईक्यू कम्युनिटीका मानिसहरूले चाहिँ आज साइकोसोसल काउन्सिलिङको सेसन चाहिँ लिनको लागि चाहिँ सक्नुभयो। विवेकजी, तपाईँले यो आफ्नो लिडरसिप अन्तर्गत कार्यक्रमहरू अगाडि बढाउँदा कस्तो खालको तपाईँले स्ट्राटेजी बनाउनु भयो? अझै पनि एलजिबिटिआईक्यू कम्युनिटीको इस्युहरू चाहिँ सोसाइटीमा चाहिँ मजाले आइरहेको छैन, सोसाइटीमा चाहिँ सरकारले पनि मजाले ध्यानाकर्षण भइरहेको छैन, सरकारले काम गरिरहेको अवस्था छैन र त्यो अवस्थामा चाहिँ म जस्तो व्यक्ति चाहिँ आफूलाई म चाहिँ एलजिबिटिआईक्यू कम्युनिटीभित्र पर्छु र म चाहिँ मेरो समुदायको लागि केही काम गर्छु भनेर आउनु पनि चाहिँ मलाई एकदम ठुलो हो जस्तो लाग्छ र मैले युज गर्ने टेक्निकहरू मैले मेरो लिडरसिपमा युज गर्ने जुन
जति पनि टुल्स एन्ड टेक्निकहरू चाहिँ मैले पनि अरूहरूबाट नै सिकेँ जस्तो चाहिँ लाग्छ। इफेक्टिभ कम्युनिकेसन हुँदाखेरि चाहिँ हुन्छ नि हाम्रो त्यो जति पनि कुराकानीहरू छ त्यो चाहिँ ग्यापिङ हुँदैन होइन। एक्ज्याक्ट कुराकानीहरू चाहिँ हामीले कम्युनिकेसन राख्यौँ भने चाहिँ थाहा हुन्छ र त्यसले चाहिँ एउटा प्रोग्रामलाई चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न गर्नु चाहिँ एकदम धेरै नै रोल चाहिँ प्ले गर्छ जस्तो लाग्छ। किनभने भने अलिकति मिसकम्युनिकेसन हुने बित्तिकै चाहिँ हाम्रो प्रोग्रामको मोडालिटी पनि चेन्ज हुनसक्छ, लिडरसिपलाई ह्याम्पर पर्न सक्ने अवस्था हुनसक्छ र त्यसलाई चाहिँ नहुन दिनको लागि चाहिँ इफेक्टिभ कम्युनिकेसन चाहिँ एकदम धेरै नै इम्पोर्टेन्ट छ जस्तो चाहिँ मलाई लाग्छ। यसै गरी हामीसँग नेपालगञ्जबाट मोहम्मद इरफानजी हुनुहुन्छ। उहाँको चाहिँ अहिलेको जो लिडरसिप यात्रा कसो भयो भने चाहिँ मैले सुन्न चाहेँ। सुरुमा यो लकडाउन सुरु भएपछि, यो महामारी आएपछि खासमा हाम्रो नेपालगञ्ज चाहिँ बोर्डर एरिया हो र प्रमुख नाका पनि हो भारतमा गएर काम गर्ने चाहिँ। त्यो टाइममा सुरुमा चाहिँ अब 2-3 दिनदेखि चाहिँ हिँडेर चाहिँ मान्छेहरू आइरहेको थिए, दिनहुँ चाहिँ हजारौँ मान्छेहरू। सो हामी आफ्नो वरिपरि हेरिरहेको थियौँ, मान्छेहरू भोकै बसेछन् र चाहिँ तिनीहरूले कतिको गाह्रो भइरहेछ भने सुरुमा यो एक हिसाबले आफ्नो वरिपरि जे भइरहेछ हामीले त्यसको प्रभाव हुने नै हो, मानसिक तनाव र अरू कुराहरू। सो यो माइन्डफुलनेसको कुरा जुन मैले सिकेको लिडरसिप एकाडेमीमा चाहिँ तनाव लिनु र त्यो गर्नुभन्दा बरु अब केही गर्नु पर्यो र त्यसको समाधान चाहिँ कसरी गर्ने। दिनहुँ त्यस्तो मान्छे आएर र क्वारेन्टाइनमा बसेर पनि भागेको पनि कान्तिपुर समाचारले पनि त्यो टाइममा आएको हो। सो त्यो आफूले चाहिँ माइन्डफुलनेस युज गरेर र सोसियल मिडियाको मार्फतमा चाहिँ 2-3वटा कुरा त्यसको चाहिँ फाइदा थियो। एउटा त के थियो भने सामाजिक सङ्घ संस्थाहरू, व्यक्तित्वहरू तिनीहरूले मद्दत पनि पुर्याउँथ्यो र सम्बन्धित निकायले पनि त्यो कुरा सुन्थ्यो र एनएलपीका साथीहरू र एलुमिनीहरूसँग चाहिँ नेसनल टिभीमा पनि र मिडियामा पनि आफ्नो कुरा पनि राख्न चाहिँ त्यो टाइममा हामी पाएको र त्यसको पनि एउटा असर भयो। र सुरुमै एउटा भ्रम पनि के थियो भने नेपालगञ्जमा विशेष गरी चाहिँ कोरोनाले चाहिँ एउटा विशेष समुदायले मात्रै चाहिँ फैलाइरहेको र त्यो चाहिँ धार्मिक र सामाजिक चाहिँ सद्भाव बिगार्ने एउटा तत्त्वहरू नै लगभग सक्रिय भयो। देशभरि पनि कहीँ कहीँ चाहिँ त्यस्तो माहौलहरू थियो। त्यो कुरा हामीले बुझेको र सुरुमै अब यसको समाधान के हो, विशेष गरी सामाजिक सञ्जालमै युवादेखि हरेक तबकाका मान्छेहरू लागेथे। त्यो एउटा सामाजिक सञ्जालमै हामी पनि त्यसको चाहिँ प्रभाव चाहिँ राम्रो सन्देश र राम्रो न्युजहरू चाहिँ र राम्रो कुरा लेखेर सक्रिय भएको त्यो टाइममा र मैले आफै चाहिँ सिडिओ साहबलाई त्यहाँ बाँकेको पत्र पनि लेखेको। त्यो लेखेपछि एउटा समुदायमा के मेसेज चाहिँ गयो भन्ने हामीले कोही न कोही हेरिरहेछ, ल अर्डर भन्ने चाहिँ छ भने र सक्रियता पनि त्यहाँको स्थानीय प्रशासन र निकायहरूको भएको चाहिँ देख्यो, जुन चाहिँ हामी त्यो कुराले चाहिँ न्यूनीकरण गर्न चाहिँ सफल भएको। कोरोनाले अब हामी चाहिँ सबभन्दा बढी युवा अवस्थामा आफ्नो चाहिँ एउटा हाम्रो युवाहरूले जुन यो 1 इयर चाहिँ लस गरेको जस्तो चाहिँ, किन हामी सबभन्दा बढी चाहिँ प्रोडक्टिभ हुन्छ यो टाइममा। तर हाम्रो लागि के भयो भने हामी एनएलपीबाट भर्खर ग्रेजुएट भएको थियौँ। त्यो जति कुरा एनएलपीले हामीले सिकाएको थियो त्यो हामी राम्रोसँग युज गर्न चाहिँ पायो त्यो टाइममा। चाहे त्यहाँ स्थानीय निकायलाई चाहिँ पत्र लेखेको र कसरी हामी त्यस्तो महामारीको बेलामा चाहिँ काम गर्ने र सम्बन्धित निकाय र मैले सोसियल मिडियाले कतिको चाहिँ पावरफुली चाहिँ युज गर्न सक्छु भन्ने त्यो कुरा चाहिँ हामी त्यसको रिजल्ट नै हेऱ्यौँ। त्यो स्थानीय निकाय, त्यहाँका पुलिस र अरू चाहिँ त्यो राम्रो पक्षहरूले समाजमा एउटा चाहिँ सन्देश दिने हो र अरू कुराहरूले नेसनल त्यो सोसियल मिडियाबाट चाहिँ स्थानीय मिडिया र नेसनल मिडियाले हेरेपछि त्यो आफ्नो कुरा चाहिँ राष्ट्रिय लेभल पनि राख्न चाहिँ हामी त्यो टुल युज गर्यौँ। अहिले हामीसँग हुनुहुन्छ सुभाष चन्द्र पौडेल, गण्डकी प्रदेश पर्वत जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, कुस्मा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ। सुभाषजी, तपाईँ जनप्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ, जनतासँग विभिन्न कम्युनिटीसँग काम गर्नुहुन्छ, डाइरेक्ट प्रत्यक्ष रूपमा उनीहरूको सेवामा एज अ जनप्रतिनिधि काम गर्नुहुन्छ। यो स्पेसल्ली अहिले जुन कोभिड-19 पेन्डेमिकको सन्दर्भमा चाहिँ तपाईँले कसरी इफेक्टिभली काम गरिराख्नु भएको छ, के कस्ता टेक्निकहरू, के कस्ता स्किलहरू प्रयोग गरेर काम गरिरहनु भएको छ? योजनाहरू कसरी बनाउने, प्रोजेक्टहरू कसरी छान्ने, गठबन्धनहरू कसरी निर्माण गर्ने, मिडियालाई कसरी जोड्ने, कार्यनीति रणनीति कसरी बनाउने, लक्ष्य निर्धारण कसरी गर्ने, सरकारवालाहरूको पहिचान कसरी गर्ने लगायतका विषयमा मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ, जसले गर्दाखेरि मलाई काम वडामा नगरपालिकामा काम गर्ने सन्दर्भमा धेरै सहयोग मिलेको अनुभूति भएको छ। यसै सन्दर्भमा मैले जुन कुराहरू मैले त्यहाँ सिकेँ
एनइएलपीमा सिकेका कुराहरू अहिलेको यो वर्तमान कोरोना भाइरस कोभिड-19 को यो विश्व महामारीमा नगरपालिकामा हामीले सबै पक्षलाई सरकारवालाहरूलाई पहिचान गर्ने, तिनीहरूसँग समन्वय कसरी गर्न सकिन्छ, त्यसलाई कार्यविधि पनि त्यसै अनुसार निर्माण गर्ने सन्दर्भमा हामीले महत्त्वपूर्ण भूमिका खेल्यौँ, जसले गर्दाखेरि हामीले वडामा राहत बाँड्ने सन्दर्भमा, नगरपालिकामा राहत बाँड्ने सन्दर्भमा एकदम न्यून लागतमा कसरी चाहिँ लक्षित वर्गसम्म हामीले कार्यक्रमहरू लान सक्छौँ भन्ने सन्दर्भमा हामीले त्यहाँ रहेका पार्टी प्रतिनिधि, त्यसै गरेर मिडियाका साथीहरू, त्यसै गरेर महिला समूहहरू, सहकारीहरू, त्यहाँ रहेका वन उपभोक्ता समूहहरू, त्यहाँका शिक्षकहरू, प्रधानाध्यापकहरू, युवा साथीहरू, विद्यार्थीहरू सबैलाई परिचालन गरेर उहाँहरूको समन्वय गरेर कार्यक्रमलाई जुन लक्षित वर्गसम्म पुग्नुपर्ने थियो, राहत जसलाई पाउनु पर्दथ्यो, जसले पाउनु पर्दथ्यो त्यो तहसम्म पुग्यो र जसले पाउनु पर्दैन थियो ती कुराहरू जुन खर्चहरूबाट पनि जोगिने खालको कुरा भएको कुरामा जानकारी गराउन चाहन्छु। किनकि मैले यो कुराहरू नसिकेको भए, समन्वय गर्ने पाटोलाई मैले चाहिँ बिर्सेको भए, त्यसलाई चाहिँ प्रभावकारी हिसाबले अगाडि नभएको भए, हामीले जुन हिसाबले राहत बाँड्दथ्यौँ, विभिन्न ठाउँमा झगडा भएको होइन, जसले राहत पाउनु पर्थ्यो उहाँहरूले नपाइरहेको होइन, त्यो खालका समस्याहरू चाहिँ हामीले देखिरह्यौँ। त्यसमा हामीले यस कुस्मा नगरपालिका विशेष गरी हाम्रो वडामा हामीले त्यो खालका समस्याहरू रहेनन्। हामीले विवाद रहित हिसाबले लक्षित वर्गसम्म पुग्ने हिसाबले पाउनुपर्ने जो व्यक्ति थियो उसले पाउने हिसाबले मात्रै हामीले चाहिँ राहत वितरण गऱ्यौँ। यसले असाध्यै प्रभावकारिता भएको मैले महसुस गरेँ। यसरी काम गर्दा नतिजा फरक आउँदो रहेछ? नतिजा मैले अघि नै पनि भनिहालेँ, नतिजा असाध्यै फरक र प्रभावकारी खालको देखिँदो रहेछ। किनकि हामीले राहत बाँड्ने सन्दर्भमा हामीले समन्वयको बाटोलाई बिर्स्यौँ भने एक्लैले धेरै ठाउँमा ध्यान पुर्याउन सक्दैनौँ। हामीले त्योसँग जुन काम गर्दैछौँ त्योसँग सरकारवाला पक्षहरू कुन कुन हो भनेर सबैभन्दा पहिला पहिचान गरौँ। त्यो पहिचान गरिसकेपछि महिला समूह, टोल विकास संस्था, त्यसै गरी चाहिँ पार्टी प्रतिनिधि होइन, त्यहाँका चाहिँ युवाहरू, त्यहाँका अरू अन्य महिला दिदीबहिनीहरू, त्यसै गरी चाहिँ यो स्वयंसेविकाज्यूहरू सबैलाई हामीले समन्वय गरेको कारणले हामीले जसले पाउनु पर्थ्यो उहाँहरूले भन्नुभयो, उसलाई दिने, उसलाई नदिने, उसलाई यो कारणले दिने, यो कारणले नदिने, उहाँहरूले चाहिँ कार्यविधि हेरेर कार्यविधि हामीले देखाइसकेपछि कार्यविधिमा रहेर उहाँहरूले जसले पाउनुपर्ने थियो कार्यविधिबाट जसलाई हामीले चाहिँ छोड्नु हुँदैन भनेर कार्यविधि निर्माण गरेका थियौँ, उहाँहरूले पाउनुभयो, जो लक्षित वर्ग बन्नुहुन्थ्यो, र जसले चाहिँ पाउनु पर्दैन थियो उहाँहरूले चाहिँ त्यो सबै सरकारवाला पक्ष त्यही भएको हुनाले त्यो ठुलो खर्चबाट पनि हामी चाहिँ जोगाउन सफल भयौँ।